नेता स्वाभिमान भयो भने जनताले पनि स्वाभिमानीको शिर ठाडो गराउन पाउँछन्। इमरान खानले कसैसँग युद्ध लड्न चाहनु भएको अभिव्यक्ति दिनुभएको छैन। उहाँले शान्तिको सन्देश दिनुभएको छ। युरोपियन मुलुकहरूले रुस र युक्रेनको युद्धमा युक्रेनको पक्षमा वक्तव्य दिन सुझाव दिँदा उहाँको युरोपियन मुलुकहरूलाई जवाब हो। अत्यन्त ओजपूर्ण अभिव्यक्ति दिएर पाकिस्तानी जनताको शिर ठाडो गराउनु भएको छ। पाकिस्तान अंग्रेजहरूको गुलाम भएको देश हो। पाकिस्तानी जनता अंग्रेजहरूको दास बनेका जनता हुन्। तर आज इमरान खानले म पाकिस्तानी जनतालाई अब दास बन्न दिन्न, कुनै जमानामा पाकिस्तानी जनता अंग्रेजको गुलाम थिए, अब म गुलाम बन्न दिन्न। हाम्रा देशका नेताहरूले यस्तो सन्देश कहिले देलान् कुन्नी? कहिल्यै विदेशीहरूको दास नभएको, कहिल्यै विदेशी शक्तिहरूको उपनिवेश नभएको भनेर गौरव गर्ने नेपाललाई अब हामी त संसदको ध्वनि मतबाट एमसीसी सम्झौता पारित गरेपछि अमेरिकाको उपनिवेश बन्यौँ। नेपालको सबै जल सम्पदा भारतको कब्जामा दिलाउने गरिकन नेपालका संसदवादी राजनीतिक दलका नेताहरूले अमेरिकाको उपनिवेश बनाइयो भनेर भन्नुपर्ने अवस्था सृजना भइरहेको छ। संविधानमा गन्तव्य समाजवाद लेख्छन्, गन्तव्य उपनिवेशवाद नेपालका राजनीतिक दलका नेताहरूको यात्रा छ। नेपाली कांग्रेसका मित्रहरू मुखबाट जय नेपाल भनेर मात्रै हुँदैन, मनभित्रबाट जय नेपालको भावना अभिव्यक्त हुनुपर्नेछ। नमस्कार, जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आजको जनचासोको 280 श्रृङ्खलामा म उपस्थित भएको छु, निमकान्त पाण्डे। आज 2078 साल फागुन 23 गते। अच्छा मेलसी के लोगों, ये भगौड़े और डीजल के ऊपर आने से पहले मैं सिर्फ आपको, नौजवानों, आपके लिए एक बात करना चाहता हूं। मेरे माँ बाप एक गुलाम हिंदुस्तान में पैदा हुए थे, मैं पहला था। हम वो बच्चे थे जो आजाद पाकिस्तान में पैदा हुए थे। और मेरी हमेशा माँ बाप ने भी मुझे याद दिलाया और हमेशा मेरे ज़हन में था कि कभी हमने पाकिस्तान को कभी किसी की गुलामी नहीं करने देना। और मेरे मेलसी के लोगों और जो पाकिस्तान के लोग टीवी पे ये देख रहे हैं, ये सुन लो, ना आज तक इमरान खान किसी के सामने झुका है, और इंशाअल्लाह जब तक मेरे में खून है मैं अपनी कौम को किसी के सामने झुकने नहीं दूंगा। यो मन्तव्य हो पाकिस्तानका प्रधानमन्त्री इमरान खानको। नेता स्वाभिमान भयो भने जनताले पनि स्वाभिमानीको शिर ठाडो गराउन पाउँछन्। इमरान खानले कसैसँग युद्ध लड्न चाहनु भएको अभिव्यक्ति दिनुभएको छैन। उहाँले शान्तिको सन्देश दिनुभएको छ। युरोपियन मुलुकहरूले रुस र युक्रेनको युद्धमा युक्रेनको पक्षमा वक्तव्य दिन सुझाव दिँदा उहाँको युरोपियन मुलुकहरूलाई जवाब हो। अभी ये जरा सुने, यूरोपियन यूनियन के एम्बेसडर ने खत लिखा पाकिस्तान को कि आप रूस के खिलाफ उसके मुखालिफ स्टेटमेंट दें, उसके खिलाफ वोट दें। मैं ये यूरोपियन यूनियन के एम्बेसडर से पूछता हूं कि क्या आपने हिंदुस्तान को भी ये खत लिखा था? रुसको विरुद्धमा
अभिव्यक्ति दिन युरोपियन युनियनले उहाँलाई दबाब दियो। अमेरिकाको नेटोले पाकिस्तानलाई बराबर दबाब दिइरहेको छ। पाकिस्तानका प्रधानमन्त्रीलाई सत्ताच्युत गराउनको निम्ति पनि पूर्व प्रधानमन्त्री नवाज शरीफलाई उचालेर, जो विदेशमा निर्वासित जीवन बिताइरहेका छन् बेलायतमा, उनलाई उचालेर पाकिस्तानमा राजनीतिक अस्थिरता पैदा गर्ने काम विदेशी शक्ति केन्द्रहरूले गरिरहेको अवस्थामा पाकिस्तानका प्रधानमन्त्री इमरान खानले अत्यन्त ओजपूर्ण अभिव्यक्ति दिएर पाकिस्तानी जनताको शिर ठाडो गराउनु भएको छ। पाकिस्तान अंग्रेजहरूको गुलाम भएको देश हो। पाकिस्तानी जनता अंग्रेजहरूको दास बनेका जनता हुन्। तर आज इमरान खानले म पाकिस्तानी जनतालाई अब दास बन्न दिन्न, कुनै जमानामा पाकिस्तानी जनता अंग्रेजको गुलाम थिए, अब म गुलाम बन्न दिन्न। अमेरिकाको साथ दिँदा 80,000 पाकिस्तानी जनतालाई ड्रोन आक्रमण गरेर नेटो सेनाले मारेको इतिहास सम्झाउँदै इमरान खानले जनतालाई आश्वस्त दिलाउनु भएको छ, म पाकिस्तानी जनतालाई गुलाम बन्न दिने छैन, बरु मर्न परे मर्न तैयार छु। क्योंकि मैं अपनी कौम को याद करवाना चाहता हूं कि ये वो पाकिस्तान था जिसने ये नेटो की मदद की, जो वॉर ऑन टेरर थी, हमने उनका साथ दिया। मैं कभी ना साथ देता, मैं अपनी मुल्क को बाहर रखता उस जंग से, लेकिन उस वक्त का जो सरबराह था उन्होंने उनका साथ दिया। क्या मिला पाकिस्तान को? 80,000 पाकिस्तानियों की जानें गई। हमारा कबायली इलाका उजड़ गया। 35 लाख लोगों ने नकल मकानी की। हमारे मुल्क को $100 अरब से ज्यादा नुकसान हुआ। तो क्या मैं अपने यूरोपियन यूनियन के एम्बेसडर से पूछता हूं कि आपने क्या हमारा शुक्रिया अदा किया? तर पाकिस्तानले युद्ध, जंगको लडाई, युद्ध कहिल्यै पनि चाहना गर्दैन। पाकिस्तान शान्ति प्रेमी छ। शान्तिको माध्यमद्वारा सबै खालका युद्धका वातावरणहरूलाई अन्त्य गर्न सकिन्छ भनेर सन्देश दिनुभएको छ। हाम्रा देशका नेताहरूले यस्तो सन्देश कहिले देलान् कुन्नी? कहिल्यै विदेशीहरूको दास नभएको, कहिल्यै विदेशी शक्तिहरूको उपनिवेश नभएको भनेर गौरव गर्ने नेपाललाई अब हामी त संसदको ध्वनि मतबाट एमसीसी सम्झौता पारित गरेपछि अमेरिकाको उपनिवेश बन्यौं। नेपालको सबै जल सम्पदा भारतको कब्जामा दिलाउने गरिकन नेपालका संसदवादी राजनीतिक दलका नेताहरूले संसदमा मतदान समेत नगराएर सामान्य रूपमा 2-4 जना नेताहरूको कबुलियतनामाको आधारमा नेपाल स्वतन्त्र राष्ट्रलाई, कहिल्यै कसैको उपनिवेश नभएको राष्ट्रलाई अमेरिकाको उपनिवेश बनाइयो भनेर भन्नुपर्ने अवस्था सृजना भइरहेको छ। सडकबाट यो आवाज उठिरहेको छ। संसदभन्दा बाहिरका राजनीतिक दलका नेताहरूले नेपाललाई अमेरिकाको उपनिवेश बनाइयो, अमेरिकाको नव उपनिवेश बनाइयो भनेर बोलिरहेका छन्, कराइरहेका छन्, विरोध गरिरहेका छन्। तर पनि जबरजस्तीपूर्वक अमेरिकाको दबावमा एमसीसी सम्झौता लागू गराउन खोजिएको छ। अमेरिकाबाट जम्बो टोली आउँदैछ। नेपाल सामरिक दृष्टिकोणले महत्त्वपूर्ण भूभाग भएको देश हो। उत्तर र दक्षिणतर्फ आपसमा प्रतिस्पर्धी मुलुकहरू छन्। आपसमा दुश्मनीपूर्ण व्यवहार छ उनीहरूको बीचमा नेपालले पुलको भूमिका निर्वाह गर्न सक्नु पर्दथ्यो। तर नेपाल यस्तो परिस्थितिमा कोल्टे फेर्दै गइरहेको अवस्था छ जहाँबाट नेपाललाई माथि उम्काउन, माथि उठाउन नसकिने अवस्थाको सृजना हुने निश्चित छ। नेपालका राजनीतिक दलका नेताहरूले नेपालको स्वाधीनताको सवालमा, नेपालको स्वाभिमानीको सवालमा, जनताको जीवनस्तर माथि उठाउने सवालमा कुनै पनि काम अगाडि बढाउन सकिरहेका छैनन्। संविधानमा
गन्तव्य समाजवाद लेख्छन्, गन्तव्य उपनिवेशवाद नेपालका राजनीतिक दलका नेताहरूको यात्रा छ। नेपालका राजनीतिक दलका नेताहरूको जति सक्छौ लुटको खेती भइरहेको छ। नेपाली जनतालाई 80 लाखको सङ्ख्यामा वैदेशिक रोजगारीमा जान बाध्य बनाइएको छ, तर यहाँ लुट मचाइएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो झापा जिल्लामा भ्यू टावर बनाउन भनेर 2 अरब लगानी छुट्याउनु भएको थियो। अहिले अर्थमन्त्री बनेका 10 वर्षसम्म जनयुद्धको नेतृत्व गरेका, जनसेनाको कमान्डर बनेका जनार्दन शर्माले आफ्नो जिल्ला रुकुममा एउटा क्रिकेट रङशाला बनाउनको लागि राष्ट्रको 55 करोड रुपैयाँ बजेट छुट्याउनु भएको छ। यो केको लागि? केपी ओलीले आफ्नो चुनावमा विजय हासिल गर्नको निम्ति र जनार्दन शर्माले पनि त्यही चुनावमा विजय हासिल गर्नको निम्ति। चुनावमा विजय हासिल गर्नको निम्ति यो लगानी हुँदैछ झापामा र रुकुममा। झापाबाट त्यो भ्यू टावरले के फाइदा दिने हो देशलाई? नेपाली जनताको स्वास्थ्य उपचारको निम्ति नेपाली जनताले अहिले तडपिनु पर्ने अवस्था छ। नेपालका नेताहरू विदेशी अस्पतालहरूमा उपचार गर्न जाने गर्दछन्, तर नेपाली जनता उपचार नपाएर, नेपालभित्र उपचार गर्दा पनि महँगो उपचार गर्न नसकेर मृत्युवरण गर्नुपर्ने बाध्यात्मक स्थिति छ। धेरै टाढा जानु पर्दैन, नजिकैको हाम्रो छिमेकी देश पाकिस्तान, अघि मैले चर्चा गरिसकेँ, प्रधानमन्त्री इमरान खानको नेतृत्वको सरकारले पाकिस्तानका प्रत्येक परिवारलाई 1 वर्षमा 10 लाखसम्मको उपचार खर्चको सुविधा दिएको छ। देशभित्रका जुनसुकै अस्पतालमा उपचार गरे पनि 10 लाखसम्मको उपचार खर्च सरकारले बेहोर्ने राष्ट्रिय नीति लागू गरेको छ। पाकिस्तानको सरकारले कृषकहरूको राहत प्याकेज सार्वजनिक गरेको छ। मजदुरहरूको लागि राहत प्याकेज सार्वजनिक गरेको छ। भ्रष्टाचारीहरूलाई जुनसुकै देशमा गएर लुकेर बसेको भए पनि मैले देशभित्र तान्छु र भ्रष्टाचारीहरूले भ्रष्टाचार गरेर लुकाएको सम्पत्ति पाकिस्तानमा फर्काएर छोड्छु भनेर प्रतिबद्धता व्यक्त गर्नुभएको छ प्रधानमन्त्री इमरान खानले। जितना जितना आप हमारे टैक्स देते रहेंगे वो सारा टैक्स मैं अवाम के ऊपर बोझ कम करने पे लगाऊंगा। और अगर ये जो भगौड़ा बैठा हुआ है लंदन में, जिस दिन इसका मैंने पैसा वापस ले आया तो मैं आपको वादा करता हूं कि पेट्रोल और डीजल की कीमत आधी कर दूंगा। यस्तो प्रतिबद्धता व्यक्त गर्ने हाम्रो नेपालमा किन नेताहरू जन्मिन सकेनन्? नेपालका नेताहरूले भ्रष्टाचारी व्यापारीलाई मनोनित गरेर सांसद बनाउँछन्, अपहरणकारीलाई निर्वाचनमा विजयी बनाएर मन्त्री बनाउँछन्, इँटाको भट्टामा नागरिकहरूलाई लगेर पोल्ने व्यक्तिलाई सांसद बनाउँछन् र त्यस्तो व्यक्तिलाई मन्त्री बनाउने योजना बनाउँछन्। सर्वोच्च अदालतबाट त्यस्तै व्यक्तिको पक्षमा फैसला गराउने प्रयास पनि गर्छन्। यो दुर्भाग्यपूर्ण परिणामबाट नेपाललाई कसरी बचाउने हो? नेपाली काङ्ग्रेसका मित्रहरू मुखबाट जय नेपाल भनेर मात्रै हुँदैन, मनभित्रबाट जय नेपालको भावना अभिव्यक्त हुनुपर्दछ। हस्, आजलाई यति मात्र। धन्यवाद।